हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र म तपाईँहरूलाई हेल्थ टिप्स बताउन गइरहेको छु। एकदमै धेरै कहिले काहीँ मान्छेहरूलाई खोकी लागिराख्ने हुन्छ, खोकी लागिराख्ने भनेको कसैलाई चाहिँ यो चिसोको कारणले गर्दाखेरि, समय चेन्ज हुँदाखेरि, मौसम चेन्ज हुँदाखेरि खोकी लाग्ने, यो नर्मल खोकी भयो। तर कुनै कुनै मान्छेलाई यतिकै चौबिसै महिना खोकी लाग्ने भइरहेको छ, बाह्रै महिना खोकी लाग्ने भइरहेको छ, वर्षैभरि खोकी लाग्ने भइ नै रहेको छ, चौबिसै घन्टा खोकी लाग्ने भइरहेको छ। त्यसैले यो खोकी किन लाग्छ र खोकीको पछाडिको कारण के हो भन्दाखेरि, हामीले हेर्छौँ यहाँनिर कुण्डलीमा चन्द्रमा र होइन चन्द्रमा र बुधको यदि कम्बिनेसन भयो भने मान्छेलाई खोकी लाग्ने हुनसक्छ, घाँटीसँग सम्बन्धित खोक्ने मान्छेहरू, अनि त्यसले गर्दाखेरि अरू कमी कमजोरीहरू ल्याउने। त्यसैले यसलाई कन्ट्रोल गर्न चन्द्रमा र बुधलाई राम्रो गर्नुपर्छ। तपाईँहरूले चन्द्रमा र बुधलाई कसरी राम्रो गर्ने भन्ने कुरा पनि छ। चन्द्रमा र बुधलाई राम्रो गर्नको लागि, चन्द्रमाको लागि स्पेसली तपाईँले यो दुध हुन्छ गाईको प्योर दुध, अलिकति येल्लो येल्लो कलरको हुन्छ गाईको दुध, यो गाईको प्योर दुध तपाईँले पिउने गर्नु पऱ्यो फर्स्ट नम्बरमा। सेकेन्ड नम्बरमा तपाईँले चन्द्रमा त भइहाल्यो, त्यो गरेपछि बुधलाई राम्रो गर्नको लागि तपाईँले स्पेसली पन्ना भन्ने एउटा पत्थर हुन्छ, यो पन्ना तपाईँले मुटुलाई टचुने गरेर लगाउन सक्नुहुन्छ। यी कुरालाई राम्रोसँग फलो गरिदिनु भयो भने यो खोक्ने बानी चाहिँ तपाईँको बिस्तारै हटेर जान्छ र बुधबार र सोमबार माछा मासु बन्द गरिदिने, यति कुरालाई राम्रोसँग फलो गरिदिनुहोस्, राम्रो हुनेछ। यो रहेको थियो आजको लागि तपाईँहरूलाई सर्ट एन्ड स्विट हेल्थ टिप्स।